आज 2017 साल माघ महिनाको 25 गते हामीले पाली कक्षा अभिधर्म कक्षा जीवनको प्रत्येक घडीमा अभिधर्म विशुद्धि मार्ग त्यसै गरेर अरू कक्षाहरू सञ्चालन भइराखेको अवस्थामा अब हामीले सुवर्ण गुरुमालाई गुरुमाले धेरै अघिदेखि नै उहाँले प्रार्थना गरिराख्नु भएको थियो सूचना दिइराख्नु भएको थियो भन्दै कुनै पनि बेला कक्षा लिनु परे भन्नुहोस् भनेर गुरुमाले अनुरोध गर्नुभए अनुसार र उहाँले उहाँको पनि अब बोर्ड परिति कक्षा करेति कक्षामा उहाँको रेकर्डिङ भएको कारणले गर्दा पनि गुरुमालाई सुरु सुरुमा परिति कक्षा लिनु चाहन भएर पनि समय अनुकूल मिलाउनु पाएन र अहिले बोर्ड परिति कक्षा परारेकन सिधेर अहिले कक्षाहरू सञ्चालन भइराखेको छ प्रसारण भइराखेको छ र गुरुमाले जुन परिति कक्षा दुई कि तिन गुरुमाले गुरुमाले कक्षा दुईको कक्षा बोर्ड परिति कक्षामा लिनुभएको छ र गुरुमालाई त्यसको लागि पनि धेरै धेरै परिवारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु र हाम्रो सबै सहभागी तर्फबाट पनि अहिले हाम्रो गुरुमाहरूको साथी भाषा र स्कुलका टिचरहरू मिलेर बोर्ड परिवार कक्षा अहिले हामीले अहिले अनुरोध गरिरहेको थिएँ र गुरुमाले अहिले यो निकाय ग्रन्थहरू उहाँले पढाउनुहुन्छ र अहिले कोभिड प्रथम वर्षको दिग निकाय कक्षाहरू कक्षा लिइदिनु हुनको लागि सुबोधी गुरुमाले अनुरोध गर्न चाहन्छु र गुरुमा हाम्रो थेरवाद एकाडेमीमा पनि गुरुमा कति सालमा गुरुमा पहिलो ब्याज हो गुरुमा पहिलो ब्याजमा गुरुमाले एमए पहिलो ब्याजमा सभा गर्नु एमए पास गर्नुभएको भने उहाँ कोभिड उपाध्याय विद्यार्थी पनि हुनुहुन्छ उहाँ जुन धादिङ जिल्ला होइन गुरुमा उहाँ धादिङ जिल्लाबाट आउनु प्रभुजित हुन आउनुभएको हो अहिले गुरुमालाई कक्षा लिइदिनु लगे अनुरोध गर्न चाहन्छु हुन्छ पहिला भगवान् बुद्धलाई वन्दना सर्दीय बुद्धि ज्ञान भन्दैलाई वन्दना जुम कक्षामा सहभागी विद्यार्थीहरू फेसबुक लाइभमा हेरिराख्नु भएका सबै विद्यार्थीहरूलाई धर्मप्रेमी उपासक उपासिकाहरूलाई भगवान् बुद्धको मैत्रीको अनुभवले सुखी होस् निरोगी होस् भन्ने कामना गर्छु साधु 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 चेयर गरेर चाहिँ हाम्रो क्लास चाहिँ सुरु आजको क्लास सुरु गरौँ तपाईँहरूले स्क्रिन चेयर गरेको देख्नुभयो नि अब यो नेपाल बौद्ध परिति शिक्षाको यो चाहिँ मैले लिनुभएको परितिषद कोभिड प्रथम वर्ष अथवा कक्षा आठको चाहिँ द्वितीय पत्रकोमा रहेको चाहिँ दिग निकाय भनेर छ दिग निकायको दुईवटा सूत्रहरू रहेको छ अम्बष्ठ सूत्र र महापरिनिर्वाण सूत्र भनेर छ अब यो अम्बष्ठ सूत्र दिग निकायको अम्बष्ठ सूत्र र महापरिनिर्वाण सूत्र हामी अध्ययन गर्नुभन्दा अगाडि यो दिग निकायको अम्बष्ठ सूत्र र महापरिनिर्वाण सूत्र हाम्रो त्रिपिटकमा कहाँ रहेछ भनेर छोटकरीमा पहिला सुरुमा हामी ब्याकग्राउन्डतिर एकचोटि लागौँ भगवान् बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि 45 वर्षसम्म देशना गर्नुभएको उहाँको उपदेशहरूको सङ्ग्रह पछि उहाँका श्रावक सङ्घहरूले सङ्ग्रह गरेर त्रिपिटक भनेर सङ्ग्रह गरेर राख्यो त्यो त्रिपिटक भनेको सुत्त पिटक विनय पिटक अभिधर्म पिटक भनेर छ अब सुत्त पिटक विनय पिटक अभिधर्म पिटक अन्तर्गत हामी परिति शिक्षा भनेको
सूत्रपीतक अन्तर्गत परिरहेको सूत्रपीतक अन्तर्गत यो पाँचवटा निकायहरू छ। यसमा दीर्घ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकायमा यो हाम्रो परिधि कक्षा आठको लागि यो दीर्घ निकायको सूत्रपीतकको पहिला सुरुको ग्रन्थ दीर्घ निकाय अन्तर्गत दीर्घ निकायको दुईवटा सूत्रहरू छ। के सूत्र भन्दाखेरि अम्बट्ठ सूत्र र महापरिनिर्वाण सूत्र। दीर्घ निकायमा कतिवटा सूत्रहरू छन् भन्दाखेरि 34 सूत्रहरू, जुन भगवान बुद्धले देशना गर्नुभएको लामो लामो सूत्रहरूको सङ्ग्रह अथवा लामो सूत्रहरूको सङ्ग्रह गरेर राखिएकोलाई राखिएको भएको कारणले गरेर दीर्घ निकाय भनेर नामकरण गरिरहेको छ। अब यो दीर्घ निकायमा यो 34 सूत्र पनि 3 वर्गमा चाहिँ विभाजन गरिरहेको छ। शील खण्ड, खण्ड वर्ग, महावर्ग, पाठिक वर्ग भनेर। शील खण्ड वर्गमा चाहिँ नैतिकता सम्बन्धी 13 सूत्रहरू छ। अर्को महाखण्डमा ठुलो अथवा लामो खालको 10 सूत्रहरू। पाठिक वर्गमा 11 सूत्र, पहिला सुरुको सूत्र पाठिक सूत्र आइरहेको कारणले गरेर यो पाठिक वर्ग भनेर यो दीर्घ निकायमा 3 वर्गको रूपमा शीलखण्ड वर्ग, महावर्ग अनि पाठिक वर्ग भनेर 34 सूत्रहरू दीर्घ निकायमा समावेश गरिरहेको छ। यो अब हामीले 8 लागि परियति 8 लागि चाहिँ पहिला सुरुमा शीलखण्ड वर्गकै 3 सूत्रको रूपमा आइरहेको अम्बट्ठ सूत्रको विषयमा आज हाम्रो कक्षामा हामी जानकारी लिउँ, चर्चा गरौँ। अम्बट्ठ सूत्र अथवा अम्बष्ठ सूत्र। अम्बष्ठ सूत्रमा चाहिँ के उल्लेख गरिरहेको छ भन्दाखेरि के विषयवस्तुहरू छ त्यो एकचोटि नै हामी सबैले एकचोटि सरस्वती हेरौँ। 1 के छ भन्दाखेरि अम्बट्ठ मानवकलाई बुद्ध कहाँ पठाए। 2 अम्बट्ठ मानव बुद्ध कहाँ गए। 3 शाक्य खलकमाथि निचताको आरोप। अनि 4 शाक्य जातिको उत्पत्ति। 5 कृष्णायन ऋषि। 6 जाति मध्ये क्षेत्री श्रेष्ठ। 7 विद्या र आचरण। 8 पूर्व ऋषिहरूको प्रतिपदा। 9 अम्बट्ठ मानव पुष्कर साथी कहाँ गएको विषयमा। 10 पुष्कर साथी ब्राह्मण बुद्ध कहाँ भनेर हाम्रो यो अम्बट्ठ सूत्रको अम्बट्ठ सूत्रभित्र यो विषयवस्तुहरू उल्लेख गरिरहेको छ। अब हामी बिस्तारी 1 सुरु गरौँ। यो अम्बट्ठ सूत्र कसरी सुरु भयो भने मलाई चाहिँ बुद्ध कहाँ पठाए। भगवान बुद्धको बुद्धकालीन समयमा धेरै धर्मको गुरुहरू अथवा धेरै धर्म मान्ने आफ्नो आफ्नो वाद लिएर आफ्नो आफ्नो धर्मको अनुसार चल्ने धेरै साधु सन्त महात्माहरू छ। त्यो मध्ये यसमा आइरहेको छ अम्बट्ठ मानव भनेर हाम्रो शीर्षकबाटै थाहा हुन्छ। अम्बट्ठ मानवकलाई बुद्ध कहाँ पठाए। भगवान बुद्ध एक समय आफ्नो शिष्यहरू 500 भिक्षुहरूको साथ कोसल राज्यको इच्छानङ्गल भन्ने कोसल ब्राह्मणहरूको गाउँमा पुग्नुभई भगवान बुद्ध इच्छानङ्गल भन्ने वनखण्डमा बस्नुभएको रहेछ आफ्नो 500 शिष्यहरूका साथ। त्यो बेला नाम चलेको कोसल राज्यको पोखर साथी भन्ने ब्राह्मण जो कोसल राजाबाट पाएको राजभोग, राजप्रदत्त, ब्रह्म प्रदत्त भनेर राजाहरूले त्यो बेला आफ्नो गुरुहरूलाई दक्षिणाको रूपमा अथवा बसोबास गर्नको लागि दिइने अथवा पछि फेरि लिन नपाइने दिइसकेपछि त्यसलाई पछि हरण गर्न नपर्ने सम्पत्ति चाहिँ भोग गरेर चाहिँ बसिरहेको रहेछ यो पोखर साथी भन्ने ब्राह्मण।
त्यो ठाउँको नाम चाहिँ के भन्दाखेरि त्यो ब्राह्मणहरूको गाउँको उक्कठा भन्ने ठाउँमा चाहिँ बसिरहेको रहेछ यो पोखरा साकी ब्राह्मण। उसले भगवान बुद्ध कोसल राज्यको इच्छा नङ्गलको वनखण्डमा भगवान बुद्ध आइरहनु भएको भगवान बुद्धको विषयमा सुनेको रहेछ। उसले के सुनेको रहेछ भन्दाखेरि श्रमण गौतम शाक्य पुत्र शाक्य कुलबाट चाहिँ प्रव्रजित भएर भगवान गौतमको चाहिँ भगवान बुद्धको अब शाक्य कुलबाट प्रव्रजित भएर उहाँको श्रमण गौतमको भगवान गौतमको चाहिँ कल्याण कीर्ति शब्दहरू चाहिँ यसरी फैलिरहेको छ। भगवान चाहिँ अरहत सम्यक सम्बुद्ध विद्या चरण सम्पन्न सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथी देव मनुष्यहरूको शास्ता बुद्ध हुनुहुन्छ भनेर भगवान बुद्धको 9 गुणको विषयमा सुनेको रहेछ उसले। अनि अर्को के पनि सुनेको रहेछ भन्दाखेरि उसले भगवान बुद्ध श्रमण गौतम चाहिँ मनुष्य लोक देव लोक मार ब्रह्मा श्रमण ब्राह्मणहरू सहित सम्पूर्णलाई स्वयं आफूले पनि बुझेर अभिज्ञाद्वारा साक्षात्कार गरी आफूले बुझेर धर्मलाई बुझेर धर्मलाई अरूलाई पनि उपदेश दिनुहुन्छ अथवा उपदेश गर्नुहुन्छ। अनि कस्तो भन्दाखेरि आदि कल्याण मध्य कल्याण पर्यसान कल्याण भनेर पहिला पनि कल्याण हुने मध्य कल्याण भनेको अहिले पनि कल्याण हुने पर्यसान कल्याण भनेको पछि पनि कल्याण हुने धर्म देशना गर्नुहुन्छ। उहाँको दर्शन गर्न त्यसरी उहाँ अरहत सम्यक सम्बुद्ध विद्या आचरणले सम्पन्न धेरै गुणहरूले सम्पन्न देवलोक मनुष्यलोक सबै लोकको गुरु अहिले पनि कल्याण हुने पहिला पनि कल्याण हुने पछि पनि कल्याण हुने धर्मको उपदेश दिने धर्मगुरु श्रमण गौतमको चाहिँ हामीले चाहिँ दर्शन गर्नु चाहिँ हाम्रो लागि कल्याणकारक छ अथवा हाम्रो लागि कल्याण हुन्छ भनेर उसले चाहिँ भगवान बुद्धलाई दर्शन गर्न जाने अथवा भगवान बुद्धको त्यस्तो गुणगान सुनेको रहेछ। त्यस्तो गुण भएको व्यक्तिको हामी दर्शन गर्न जानु योग्य छ भनेर उसले चाहिँ पुष्कर साथी ब्राह्मणले चाहिँ आफ्नो शिष्य को शिष्य त भन्दाखेरि अध्यापक मन्त्रधर तिनै वेदमा पारङ्गत अम्बट्ठ भन्ने मानवकलाई बोलाएर भनेछ अरे। भगवान बुद्धको 9 गुण भगवान बुद्धले सबैलाई कल्याण हुने देवलोक मनुष्यलोक सबै लोकको गुरु हुनुहुन्छ श्रमण गौतम हाम्रो यही कोसल राज्यको इच्छा नङ्गल वनखण्डमा आइराख्नु भएको छ त्यही भएर तिमी उहाँको दर्शन गर्न तिमी पनि जाऊ भनेर आफ्नो शिष्य अम्बट्ठ मानवकलाई पुष्कर साथी ब्राह्मणले चाहिँ अराए। उहाँको यस्तो यशकृति फैलिएको छ त्यही भएर श्रमण गौतमको त्यस्तो मान्छेहरूले हामीले सुनेको जस्तै यशकृति उहाँको फैलिएको छ त्यस्तो तिमीले हो कि होइन भनेर तिमी गएर राम्रोसँग बुझेर आऊ त भनेर आफ्नो शिष्य अम्बट्ठ अथवा अम्बष्ट मानवकलाई यो पुष्कर साथी ब्राह्मणले अडाएछ। अनि के छ भन्दाखेरि उनीहरूको वेद मन्त्रमा 32 महापुरुष लक्षणले युक्त व्यक्तिहरूको चाहिँ 2 मात्रै गति हुन्छ अरे। कस्तो गति भन्दाखेरि अब गृहस्थ भयो भने चक्रवर्ती राजा हुने प्रव्रजित भयो भने सम्यक सम्बुद्ध हुने भनेर उनीहरूको वेद मन्त्रमा पनि रहेछ। त्यही भएकोले तिमीले श्रमण गौतमको 32 महापुरुष लक्षणले युक्त छ कि छैन सबैले बयान गरेको अनुसार अरहन सम्यक सम्बुद्ध विद्या आचरणले सम्पन्न देवलोक मनुष्य लोकहरूको शास्ता हो कि होइन भनेर तिमी हेरेर आऊ भनेर उसलाई अनुहुन्छ। ऊ कस्तो भन्दाखेरि अब यो
32 महापुरुषहरूले 32 लक्षणले युक्त व्यक्तिको गति दुईटा हुन्छ, कि चक्रवर्ती राजा हुने कि सम्यक सम्बुद्ध हुने भनेर उनीहरूको वेदमा पनि छ अरे। अब चक्रवर्ती राजा हुनको लागि के हुनुपर्छ भन्दाखेरि सप्त रत्न धन भनेर चक्र रत्न, अस्थि रत्न, मणि रत्न, स्त्री रत्न, गृहपति रत्न, परिनायक रत्नले चाहिँ सम्पन्न हुनुपर्छ अरे। अब यो चक्र रत्न भनेको कस्तो भन्दाखेरि चक्र रत्न भनेको यो चक्रवर्ती राजा हुने अथवा सबैलाई अथवा राज्य गर्ने एउटा मात्रै राजा हुने विश्व ब्रह्माण्डलाई नै एउटा मात्रै राजाले राज्य गर्नको लागि यो सबैटा धन अथवा रत्नहरू आवश्यक पर्छ भनेकोमा सबैभन्दा पहिला चक्र रत्न भनेर छ। चक्र रत्न भनेको अब सूर्य उदाएको जस्तै पूर्वबाट सूर्य उदाउँछ, उदाएको जस्तै एउटा चक्र आउँछ अरे। त्यो चक्र रत्न भयो भने मात्रै चक्रवर्ती राजा हुन्छ, अनि त्यो चक्र रत्नले कहाँ कहाँ लग्छ अनि त्यो चक्रवर्ती राजा पनि जान्छ भनेर भनिराखेको छ। अस्थि रत्न भनेको चाहिँ कस्तो भन्दाखेरि के भन्दाखेरि हातहरू कस्तो भन्दाखेरि कस्तो हात्तीहरू रे भन्दाखेरि चक्रवर्ती राजासँग हुने कस्तो हात्ती भन्दाखेरि एकदम बेतोडले दौडिन सक्ने, आकाश मार्गमा पनि बेतोडले दौडिन सक्ने त्यस्तो हात्तीहरू सम्पन्न अथवा हात्तीहरू हुन्छ अरे चक्रवर्ती राजाका। अनि मणिरत्न भनेर धेरै धन सम्पत्तिले मणिले युक्त अथवा धेरै मणिहरू हुन्छ अरे। स्त्री रत्न भनेर भन्दाखेरि एकदम विशाखा महा उपासिका जस्तै छवटा कल्याणले युक्त पञ्च कल्याणले युक्त स्त्री एकदम राम्रो रूपमा पनि राम्रो बानी व्यवहारमा पनि राम्रो त्यस्तो चाहिँ महारानी अथवा चक्रवर्ती राजालाई सहयोग गर्ने स्त्री पनि हुन्छ अरे। गृहपति रत्न भनेर कस्तो हुन्छ अरे भन्दाखेरि चक्रवर्ती राजाका गृहपति भनेर धन सम्पत्तिले सम्पन्न भएको त्यो राज्यमा अथवा चक्रवर्ती राजाले राज्य गर्ने राज्यमा धन सम्पत्तिले सम्पन्न भएको गृहपतिहरू धनपतिहरू धेरैजना हुन्छ अरे। त्यो कस्तो गृहपतिहरू भन्दाखेरि राजालाई चाहियो भने राजालाई केही गरेर आवश्यक पर्यो भने राज्यको लागि अथवा कोही कसैलाई चाहियो भने यो गृहपति रत्नहरूले यो गृहपतिहरूले यो धनवान व्यक्तिहरूले त्यो चक्रवर्ती राजालाई सम्पत्ति लिने अथवा उधारो लिनु दिन सक्ने खालको त्यस्तो खालको व्यक्तिहरू त्यस्तो खालको गृहपतिहरू राजाको राज्यमा हुन्छ अरे। परिनायक रत्न भनेको कस्तो भन्दाखेरि आफ्नो राज्यमा अथवा राज्य सञ्चालन गर्ने अथवा आफ्नो पुत्रहरू अथवा आफूले चाहिँ आफ्नो अन्डरमा राज्य सञ्चालन गर्न बसिराखेकोहरू आफूले भनेको जस्तै आफूले जे जे भन्यो त्यही मान्ने त्यस्तो खालको व्यक्ति हुन्छ अरे। त्यस्तो व्यक्तिहरूले सम्पन्न भयो भने के हुन्छ चक्रवर्ती राजा हुन्छ अरे। के 32 महापुरुषहरू पुरुषले लक्षणयुक्त व्यक्तिहरूको गति कि चाहिँ चक्रवर्ती राजा हुने अनि चक्रवर्ती राजा हुनको लागि यो 7 चिजले सम्पन्न हुनुपर्छ अरे। अनि अर्को 2 गति मध्ये एउटा गति चाहिँ के यो पृथ्वीलाई चाहिँ शस्त्र रहित भए धार्मिक पूर्वक विजय गर्छ अरे त्यो राज त्यो चक्रवर्ती राजाले। चक्रवर्ती राजा झैँ झगडा नगर्ने अधार्मिक पूर्वक चाहिँ राज्य सञ्चालन नगर्ने हुन्छ अरे। अर्को गति के भन्दाखेरि गृह त्याग गरेर गयो भने त्यो व्यक्ति सम्यक सम्बुद्ध नै हुन्छ अरे। 32 महापुरुष सम्पन्न अथवा 32 लक्षणले युक्त व्यक्तिहरूको चाहिँ गति यस्तो हुन्छ भनेर कसको धार्मिक पुस्तकमा लेखिएको त भन्दाखेरि यो
पुष्कर सती ब्राह्मणहरुको ले अध्ययन गर्ने अम्बठ मानवकले अध्ययन गर्ने वेद मन्त्रमा अथवा वेदमा 32 महापुरुष सम्पन्न व्यक्तिहरुको गति दुईवटा कि चक्रवर्ती राजा हुने कि गृह त्याग गरेर सम्यक सम्बुद्ध हुने भने र उल्लेख गरिरहेको छ अरे उनीहरुको वेदमा वेद मन्त्रमा पनि अब भगवान बुद्धको 32 वटा लक्षणको विषयमा हामी अर्को पछि म भन्छु तपाईहरुलाई भगवान बुद्ध 32 वटा महापुरुष लक्षणले सम्पन्न हुनुहुन्छ उहाँको 32 वटा महापुरुष लक्षणहरु के भनेर म तपाईहरुलाई पछि भन्छु अब अर्कोतिर अर्को पॉइंटमा जाऊ अम्बट्ठ मानव बुद्ध कहाँ गए आफ्नो गुरु पुष्कर साथी ब्राह्मणले श्रमण गौतमको 32 महापुरुष लक्षण हेरेर आऊ उहाँको साच्चीकै यसो कृति फैलिएको भनेको सुनेको त्यो हो कि होइन भनेर जाऊ भनेर पठाइसकेपछि आफ्नो गुरुले भनेको चाहिँ कुरालाई चाहिँ स्वीकार गरेर धेरै व्यक्तिहरू धेरै मानवकहरूको साथ लिएर चाहिँ जहाँ भगवान बुद्ध आफ्नो शिष्य 500 भिक्षुहरू सहित बसिराख्नु भएको इच्छा नङ्गल भन्ने वनखण्डमा चाहिँ यो अम्बठ मानव पनि गएछ अम्बठ मानव गएर उसले के गर्यो भन्दाखेरि ऊ पहिला सुरुमा घोडा चढेर गयो घोडा चढ्ने ठाउँसम्म गयो नसकेपछि हिँडेर नै गएछ हिँडेर गएर अनि त्यहाँ त भगवान बुद्धको शिष्यहरू भिक्षुसँग सबैजना के गरिरहेको भन्दाखेरि आफ्नो आफ्नो चित्तलाई संयम गर्नको लागि संक्रमण गरिराख्नु भएको रहेछ संक्रमण गरिराख्नु भएको रहेछ अनि मानव पुष्कर साथी ब्राह्मणको शिष्य हो त्यही भएको कारणले गरेर भगवान बुद्ध कहाँ पठाए पनि केही पनि हानि हुँदैन लाभ नै हुन्छ उसलाई पनि लाभ नै हुन्छ त्यही भएको कारणले गरेर उसलाई भगवान बुद्धलाई भगवान बुद्ध जहाँ बसिराख्नु भएको छ त्यहाँ पठाउनु योग्य छ यो धेरै नाम चलेको त्यो बेलाको कोसल राज्यको नाम चलेको नामी गुरु पुष्कर साथी ब्राह्मणको चेला हो शिष्य हो त्यही भएर पठाऊ भनेर भिक्षुहरू आफै आफै सल्लाह गरेर त्यो अम्बष्ट मानवकलाई अम्बट्ठलाई भगवान बुद्ध कहाँ पठाउँछ भगवान बुद्ध कहाँ पठाएपछि उसले भिक्षुहरूले के भन्छ भगवान बुद्ध त्यहाँ हुनुहुन्छ तिमी गएर आवाज देऊ अनि भगवान बुद्धले दैलो उगार्नुहुन्छ भनेर भनेपछि ऊ त्यही अनुसार गएर भगवान बुद्धलाई पहिला बाहिर आवाज दिन्छ आवाज दिएर ढोका ढकटक्याउन जान्छ ढोका ढकटक्याउन गएपछि भगवान बुद्धले ढोका गर्नुहुन्छ उगारिसकेपछि ऊ चाहिँ जहाँ भगवान बुद्ध हुनुहुन्छ त्यहाँ गएर आफू पनि हिँड्दै टहल्दै भगवान बुद्धसँग कुशल वार्ता गर्छ सन्चै सन्चो बिसन्चो सोधेर संक्रमण गर्दै टहल्दै कुशल वार्ता गर्छ अनि त्यसरी हिँडेर यताउता हिँडेर कुरा गरिरहेको देखेर भगवान बुद्धले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हे अम्बट्ठ तिमी यसै यसै गरेर चाहिँ वयोवृद्ध बुढापाका तथा आचार्यहरूसँग कुराकानी गर्छौ जस्तो कि तिमी अहिले मसँग गर्दैछौ भनेर भगवान बुद्धले भन्नुभएको छ त्यो अम्बट्ठ मानवकलाई ऊ हिँड्दै शिष्टाचारी नभएको जस्तै गरेर भगवान बुद्ध जस्तो व्यक्तिसँग हिँड्दै कुशल वार्ता गर्दै गरेको देखेर भगवान बुद्धले तिमीले तिम्रो बानी अथवा तिमीले यस्तो वयोवृद्ध बुढापाका आफ्नो गुरुहरूसँग तिमी अहिले यसरी हिँड्दै टहल्दै गरिरहेको जस्तै तिमी त्यसरी नै तिमीले कुरा गर्ने हो भनेर भगवान बुद्धले उसलाई भन्छ सोध्नुहुन्छ सोधिसकेपछि उसलाई त अब आफूलाई अब ठुलो देखाउनु पर्ने भएको कारणले गरेर उसले चाहिँ के भन्छ भन्दाखेरि शाक्य खलकमाथि चाहिँ निचताको आरोह भनेर चाहिँ 3 नम्बरमा
अनि अम्बटले चाहिँ होइन के भनिन्छ भन्दा त्यसरी नै हिँड्दै तिमीले चाहिँ आफ्नो गुरुहरूसँग त्यसरी कुरा गर्ने हो भन्ने सोद्धाखेरि होइन म के गर्छु भन्दाखेरि हिँडिरहेको ब्राह्मणहरूलाई चाहिँ हिँडेर नै बसिरहेको ब्राह्मणहरूलाई चाहिँ बसिएर नै उभिरहेको ब्राह्मणहरूलाई चाहिँ उभिएर नै पल्टिरहेको ब्राह्मणहरूलाई अथवा पल्टिरहेको गुरुहरूलाई पल्टेर नै कुरा गर्नु उचित ठान्छु तर त्यसरी कुरा गर्छु रे उचित ठान्छु रे उसको लागि उचित लाग्छ अरे तर जो चाहिँ निज रे निज कृष्ण ब्राह्मणको पैदलबाट उत्पन्न भएको मुण्डक श्रमणहरू हुन् उनीहरूसँग मात्रै म यसरी कुरा गर्छु जस्तो अहिले तपाईँ गौतमसँग म कुरा गरिरहेको छु रे अरू ब्राह्मणहरूसँग चाहिँ के गरेर कुरा गर्छु रे हिँडिरह्यो भने हिँडिराखेर नै बसिरहेको छ भए बसिराखेर नै उभिरहेको छ भए उभिएर नै लेटिरहेको छ भए लेटिएर नै कुरा गर्नु चाहिँ मेरो लागि चाहिँ अनुकूल ठान्छु तर निज कृष्ण भनेको कालो ब्राह्मणहरूको पैदलबाट चाहिँ उत्पन्न भएको मुण्डक श्रमणहरू हुन् उनीहरूसँग चाहिँ म चाहिँ यसरी नै टहल्दै टहल्दै कुरा गरेको अथवा हिँडेर कुरा गरेको चाहिँ म उचित ठान्छु जस्तै तपाईँसँग म अहिले कुरा गरिरहेको भनेर उसले भगवान् बुद्धलाई भन्छ भगवान् बुद्धलाई भनेपछि अनि भगवान् बुद्धले उसको कुरा अलि अनुचित लगाइसकेपछि भगवान् बुद्धले के भन्नुहुन्छ भन्दाखेरि अम्बट तिमी के कामले यहाँ आएको सुन योग्य हुनेछ अब उसले निजताको कुरा शाक्यहरू निज अथवा श्रमण आफ्नो गुरुहरूलाई मात्रै आदर गर्ने अथवा अरू धर्मको अथवा श्रमणहरूलाई चाहिँ श्रमण मुण्डकहरूलाई चाहिँ उसले के नगर्ने आदर गौरव नगर्ने भनेर त्यस्तो कुरा गरेको देखेर भगवान् बुद्धले तिमी के कामले आएको हो त्यो काम चाहिँ ध्यान दिन योग्य हुनेछ तिमी त्यो काम नै पुरा गर पहिला भनेर भगवान् बुद्धले भन्नुहुन्छ अनि फेरि के भन्नुहुन्छ भन्दाखेरि हे मानवकहरू अब उसँग धेरै साथीहरू आछ उसकै धेरै उपासकहरू पनि आछ त्यो अम्बटको यो मानव चाहिँ यो अम्बट मानवले चाहिँ गुरुहरूको आश्रयमा बसेको छु भन्दै आफ्नो गुरुको आश्रयमा पुष्कर साथी ब्राह्मणको आश्रयमा अथवा उसको छत्र छायामा बसेको छु भन्दै गुरुहरूको आश्रयमा बस्न नसकेकाले झैँ अभिमान गर्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ अशिक्षित जस्तो आफूभन्दा मान्नु पर्नेलाई पनि नमानिकन कुरा गर्ने बेलामा पनि कोही अशिक्षित व्यक्तिले अथवा नपढेको अथवा अज्ञानी व्यक्तिले कुरा गरेको जस्तै आफ्नो गुरुको आश्रयमा बस्न नसकेको व्यक्तिहरू अथवा गुरुको शील अथवा गुरुले दिएको शील नियम पालन गर्न नसकेर बिहारभन्दा बाहिर अथवा आश्रमभन्दा बाहिर गएर मनपरी गरेर हिँड्ने व्यक्तिहरू जस्तै अभिमान गर्छ अथवा अभिमानी गर्छौँ भनेर भगवान् बुद्धले त्यो अर्को उससँगै आएको मानवकहरूको अगाडि भगवान् बुद्धले त्यस्तो भन्नुभएको छ त्यस्तो भन्नुभएपछि त्यो अम्बष्ट भन्ने व्यक्ति अम्बट मानव कस्तो भयो भन्दा आफूलाई अशिक्षित भनेको सुनेर चाहिँ उसलाई एकदम रिस उठ्छ रिस उठेर भगवान् बुद्धको कुरा अब भगवान् बुद्धको धर्म मन नपराउने अथवा भगवान् बुद्धलाई आदर सत्कार नगर्ने अथवा भगवान् बुद्धलाई निज देखाउनको लागि अथवा तल्लो देखाउनको लागि अथवा भगवान् बुद्ध 32 महापुरुष लक्षणयुक्त छ कि छैन भनेर जाँच्नको लागि आएको मै भने अभिमान भएको अम्बटले आफूलाई भगवान् बुद्धले अशिक्षित भनेको सुनेर उसलाई एकदम रिस उठ्छ रिसले के भन्छ भन्दाखेरि
श्रमण गौतम तपाईं नै अशिक्षित हुनुहुँदो होला रे, तपाईँ मात्रै होइन शाक्य खलक चाहिँ चण्डाल हुन् रे, क्रोधी छन् रे, अलिकति कुराले पनि चाँडो रिसाउँछन् रे र खुसी पनि चाँडै हुन्छन् रे। तिनीहरूले चाहिँ न ब्राह्मणहरूको सत्कार गर्छ न गौरव गर्छ, शिष्टाचार व्यवहारसम्म पनि गर्दैनन् भने शाक्य कुलमाथि चाहिँ उसले आरोप लगाए। शाक्य कुलको व्यक्तिहरू कस्तो हुन्छ अरे भन्दाखेरि उनीहरू चण्डाल हुन्छ अरे, क्रोधी हुन्छ अरे, सानो सानो कुरामा पनि उनीहरू रिसाउँछ अथवा सानो सानो कुरामा पनि खुसी हुन्छ। उनीहरूले आफूभन्दा ठुलोलाई अथवा ब्राह्मणहरूलाई सत्कार पनि गर्दैन रे, गौरव पनि गर्दैन। सत्कार गौरव मात्रै नगर्ने होइन, उनीहरूसँग जुन साधारण रूपमा चाहिँ साधारण व्यवहारिक रूपमा हुने शिष्टाचार नै छैन भनेर शाक्य कुलमाथि अथवा शाक्य खलकमाथि यो अम्बट्ठ मानवकले आरोप लगायो रे। अनि आरोप लगाएपछि त्यसरी आरोप लगाएपछि भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि, हे अम्बट्ठ, शाक्य खलकले अब शाक्य खलकको लागि अथवा शाक्य कुलको लागि नराम्रो भएको कारणले गरेर भगवान बुद्धले पनि के भनेर प्रश्न गर्नुहुन्छ, शाक्य खलकले तिमीमाथि के अपराध गरेको छ भनेर अम्बट्ठ मानवलाई सोधेछ। भगवान बुद्धले सोध्नुभएको छ। सोधेपछि अम्बट्ठ मानवले चाहिँ के भन्यो भन्दाखेरि, एकपटक चाहिँ आफ्नो काम आफ्नो गुरु पुष्कर साथी ब्राह्मणले काम अराएको थियो, त्यो कामको सिलसिलामा कपिल वस्तु गएको थिएँ, कपिल वस्तु शाक्यहरूको देशमा म गएको थिएँ, तिनीहरू म आएको देखेर एक आपसमा चाहिँ हाँसखेल गरिरहेको थियो अरे, हाँसखेल गर्दै थियो, तर उनीहरू आफू आफूमा ऊ आइरहेको देखेर उसलाई गिज्याएको जस्तै गरेर हाँसिरहेको थियो, तर कहाँ कहाँदेखि आएको व्यक्तिलाई आफूहरूले चाहिँ त्यो शाक्यहरूले आसनमा बस्नुहोस् भनेर साधारण शिष्टाचारको व्यवहार पनि नगरिकन उनीहरू त्यस्तो गरेको थियो। तिनीहरूले चाहिँ साधारण रूपमा हामीले पालन गर्नुपर्ने नियम शिष्टाचार पनि छैन, त्यो बेला म जाँदाखेरि मलाई त्यस्तो गरेको थियो भनेर भगवान बुद्धलाई भनिन्छ। त्यही भएर तपाईँको शाक्य खलक तपाईँहरूको कपिल वस्तुको शाक्यहरू त्यतिसम्म अशिक्षित छ भनेर भगवान बुद्धलाई भन्यो। भनेपछि भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि, भँगेराको उपमा दिएर एउटा भँगेरा चराले चाहिँ आफ्नो गुणमा चाहिँ स्वच्छन्द चाहिँ आलाप गर्छ अरे, एकदम आनन्दले फ्रीसँग एउटा भँगेरा चराले आफ्नो गुणमा ऊ आफ्नो राज्य जस्तै अथवा आफ्नो ठाउँ भनेर आनन्दले बस्छ, हाँस्छ, खेल्छ, के गर्नुपर्ने गर्छ। यो भँगेरा चरा एउटा त आफ्नो गुणमा त्यसरी रमाउँछ, यो शाक्य कुमारहरू त आफ्नो देशमा आफ्नो घरमा त्यसरी हाँस्यो खेल्यो भनेर तिमीले चाहिँ डाहा पनि गर्नु अथवा रिस गर्नु उचित छैन भनेर भगवान बुद्धले त्यो अम्बट्ठ मानवकलाई भन्नुहुन्छ। त्यसो भनेपछि फेरि उसले के भन्छ भन्दाखेरि, दोस्रो पटक पनि शाक्य खलकहरूलाई नीचको आरोप लगाउँछ। यो लोकमा सबैलाई थाहा छँदैछ, हामी सबैलाई थाहा भएकै कुरा हो, श्रमण गौतम भगवान यो लोकमा चार वर्ण, यो ब्राह्मण क्षेत्री वैश्य र शूद्र अथवा शूद्र भनेर छ, त्यो मध्ये सबैभन्दा श्रेष्ठ चाहिँ ब्राह्मण रे, ब्राह्मणको सेवकहरूको क्षेत्री पनि ब्राह्मणको सेवक, वैश्य पनि ब्राह्मणको सेवक, यो शूद्र अथवा शूद्र पनि ब्राह्मणको सेवकहरू हुन्। त्यही भएर शाक्य खलकहरू पनि हामी ब्राह्मणहरूकै सेवक हो, त्यही भएर उनीहरू नीच
भएर पनि अथवा उनीहरू निज छन् तर उनीहरू जातक जातको हिसाबले वर्णको हिसाबले पनि ब्राह्मणको सेवक हो, निज तल छ, तर उनीहरूले आफ्नो जात त्यस्तो निज भए पनि तल्लो स्तरको भए पनि उनीहरूले के गर्दैनन् रे भन्दाखेरि शाक्यहरूले उसले आरोप लगाएको अम्बट्ठले ब्राह्मणहरूको चाहिँ उसले चाहिँ उनीहरूले के पनि गर्दैन रे, सत्कार पनि गर्दैन, शिष्टाचार व्यवहारसम्म पनि सत्कार गौरव नगरिकन शिष्टाचार व्यवहारसम्म पनि गर्दैन, त्यही भएर यो शाक्यहरू अथवा ब्राह्मणहरूको सेवक शाक्य खलकहरू नीच हो भनेर नीचताको दर्जा दिएर तल्लो स्तरको दर्जा दिएर शाक्य कुलमाथि शाक्य खलकमाथि अम्बट्ठ मानवकले आरोप लगाउँछ। आरोप लगाएपछि त्यस्तो आरोप लगाएपछि भगवान बुद्धले अम्बट्ठ मानवकलाई शाक्य जातिको उत्पत्तिको विषयमा भगवान बुद्धले भन्नुहुन्छ, यो धेरै आफ्नो जातमा आफ्नो कुलको यो धेरै अभिमान गर्यो भनेर भगवान बुद्धले उसको मनसायलाई बुझेर अम्बट्ठ मानवको कुरा सुनेर चाहिँ भगवान बुद्धले चाहिँ मनमा चाहिँ के लाग्यो भने यो चाहिँ कति मूर्ख चाहिँ मूर्ख रहेछ यो अम्बट्ठ मानव, शाक्य खलकहरूमाथि चाहिँ उन्निज भनेर चाहिँ आक्षेप गरेर निन्दा गरिरहेको किन होला भनेर विचार गरेर अब यसलाई चाहिँ के सोध्नु पर्यो भनेर उसको गोत्र एकचोटि सोध्नु पर्यो भनेर भगवान बुद्धले अम्बट्ठ मानवकलाई के सोध्नुहुन्छ भन्दाखेरि हे अम्बट्ठ तिम्रो गोत्र चाहिँ के हो भनेर धेरै जातको आफ्नो ब्राह्मणको घमण्ड गरेको कारणले गरेर भगवान बुद्धले त्यो अम्बट्ठ मानवकलाई भगवान बुद्धले तिम्रो गोत्र के हो भनेर भगवान बुद्धले सोध्नुहुन्छ। भगवान बुद्धले गोत्रको विषयमा सोधेपछि त्यो अम्बट्ठले पनि के भन्नुहुन्छ के भन्छ भन्दाखेरि मेरो गोत्र चाहिँ के भन्दाखेरि कृष्णायन गोत्र हो रे, त्यसो भए हे अम्बट्ठ तिम्रो चाहिँ पुरानो चाहिँ तिम्रो पुस्ता तिम्रो पुर्ख्यौली आमा बुवाको नाउँ र गोत्रको तिमीले चाहिँ कहिले पनि स्मरण गरेको छ अनुस्मरण गरेको छ भन्ने अनुस्मरण गरेको हो भने अथवा तिमीले अध्ययन गरेको अथवा सुनेको हो भने शाक्यहरू तिमीहरूको चाहिँ मालिक हो रे, त्यो तिमीले चाहिँ आफ्नो पुस्ताको पुर्खाको अध्ययन गरेको हो भने शाक्यहरू चाहिँ को रे भन्दाखेरि तिमीहरूको चाहिँ मालिक हो रे, तिमीहरू त अथवा तिमी शाक्यहरूको चाहिँ दासी पुत्र हो रे, कसरी तिमी दासी पुत्र भयो भन्दाखेरि पहिला शाक्य राजा ओ काक भन्ने राजालाई चाहिँ पितामह मान्छ अरे, शाक्यहरूको परम्परा अनुसार अथवा शाक्यहरूको उत्पत्ति हेर्ने हो भने शाक्यहरूको आफ्नो बडा गुरु को ठान्छ भने ओ काक भन्ने राजालाई ठान्छ अरे। अब त्यो ओ काक भन्ने राजालाई शाक्यहरूले आफ्नो पितृ अथवा आफ्नो पुस्ता ठान्छ। अब राजा ओकाको चाहिँ कस्तो भन्दाखेरि ठान्छ अरे, त्यही भएर त्यो बेलामा त्यो शाक्य ओकाको राजाको समयमा तिमीहरू उनीहरूको को दासी पुत्र अरे, त्यो कस्तो घटना भएको भन्दाखेरि शाक्य जातिको उत्पत्तिको विषयमा अब दासी पुत्रहरू हो अरे त्यो बेला तिमीहरू उसको अथवा शाक्य खलकको चाहिँ सेवकहरू हो अरे, कस्तो भन्दाखेरि यो शाक्य जातिको अथवा शाक्यहरूको उत्पत्तिको विषयमा हाम्रो माथि शाक्य जातिको उत्पत्तिको विषय यो अम्बट्ठ मानवकलाई अन्त उसको धेरै जातको अभिमान गरेको कारणले गरेर अथवा शाक्य जातिलाई निचता देखाएको कारणले गरेर उसको गोत्र अथवा उसको गोत्र कहाँबाट आएको रहेछ भनेर
यो अम्बट्ठ मानवलाई बुझाउनको लागि भगवान बुद्धले पनि पहिला सुरुमा शाक्य जातिको उत्पत्तिको विषयमा बताउनुहुन्छ। अनि शाक्य जातिको छ भन्दाखेरि अब राजा चाहिँ ओकाको भन्ने राजाले राज्य गरिरहेको बेलामा शाक्यहरूको पितामा त्यो उसको चाहिँ अब राजाहरूको त धेरै महारानी हुनुहुन्छ। अनि पहिलो महारानी चाहिँ मृत्यु भइसकेपछि उसको उसले आफ्नो एउटा पछि बिहा गरेको महारानी उसलाई एकदम मनपर्ने महारानी हुन्छ। त्यो महारानीले चाहिँ एकचोटि उसले वर माग्छ र तिमीलाई के माग्न मन लाग्छ भने माग भन्छ। माग भन्दाखेरि महाराज मलाई अब अहिलेलाई केही चाहिँदैन पछि मलाई म समय आएपछि माग्छु भन्दाखेरि यसो भए उसले त्यो महारानीले चाहिँ मेरो छोरालाई चाहिँ राज्य राजा बनाऊ भन्छ। बनाउनु अथवा यो राज्य चाहिँ मेरो छोरालाई देऊ भन्छ। पहिलाको महारानीको छोराहरू छ अनि त्यो छोराहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चारजना छोराहरू हुन्छ। यो छोराहरू ओकामुख भन्दा अथवा उल्कामुख भन्ने यो ओकाको राजाको छोरा करकण्डु हत्तिनिक श्रीपुर भनेर यो चारजना छोराहरू आफ्नो महारानी मन परेको महारानीको छोरालाई उत्तराधिकारी बनाउनको लागि यो छोराहरू चारजना सहित छोरीहरूलाई देश निकाला गरिदिन्छ। पहिलाको महारानीको अथवा पहिला छोराहरू भए पहिलो सन्तान अथवा पहिलो छोरा भएसम्म अर्को सानो श्रीमतीको अथवा कान्छी महारानीको छोराको छोरालाई उत्तराधिकारी दिन नमिल्ने भएकोले त्यो सबै छोराहरूलाई देश निकाला गरिदिन्छ। देश निकाला गरिदिइसकेपछि उनीहरू चाहिँ त्यो चारजना राजकुमारहरू सहित उसको बहिनीहरू चाहिँ हिमाल प्रदेशतिर गएर चाहिँ एउटा चाहिँ पोखरीको चाहिँ किनारतिर चाहिँ बसोबास गर्न जान्छ। अनि उनीहरूले चाहिँ उनीहरू कस्तो हुन्छ भन्दाखेरि शाक्य जातिहरू त्यो बेला अलिकति आफ्नो जातमा चाहिँ कट्टर खालको हुन्छ। अरू जातिसँग आफ्नो जात मिसिन्छ अथवा छ्यासमिस हुन्छ भनेर त्यस्तो हुन्छ भनेर आफ्नो जात बिग्रिएला भनेर उनीहरू आफ्नै बहिनीहरूसँग बसेपछि अनि पछि उनीहरूले आफ्नै ठाउँ बनाउँछ। आफ्नो बच्चा सन्तानहरू जन्माउँछ। जन्माएपछि अब उनीहरू आफ्नै तरिकाले बसिरहेको हुन्छ। यता उसको बुवा ओकाको भन्ने राजाले चाहिँ आफ्नो छोराहरू अब देश निकाला गरिसकेको छोराहरू के गरिरहेको होला भनेर सम्झिन्छ। सम्झिँदाखेरि उसले सम्झेर मन्त्रीहरूलाई बोलाएर चारजना राजकुमारहरू राजकुमारीहरू के गरिरहेको होला कहाँ गयो होला भनेर त्यो ओकाको राजाले मन्त्रीलाई चाहिँ हेर्न अथवा खोजतलास गर्न पठाउँछ। त्यसो पठाउँदाखेरि उनीहरू चाहिँ हिमालतिर एउटा पोखरीको किनारमा महासाग भन्ने चाहिँ वनखण्डमा बसेको छ। उनीहरू आफ्नो जात बिग्रिएला भनेर आफ्नै बहिनीहरूसँग बसेको छ उनीहरूसँग बसेको छ भनेर यो ओकाको राजालाई यो मन्त्रीहरूले भन्छ। मन्त्रीहरूले भनेपछि राजा ओकाको राजा खुसी भएर हेर राजकुमारहरू एकदम शाक्य अथवा सक्छ अथवा तिमीहरू एकदम वीर हो। तिमीहरू देशबाट निकालिसकेपछि पनि निकाले पनि नराम्रो काम नगरिकन आफ्नो जातलाई नबिगारिकन तिमीहरूले एउटा ठाउँ बसालेर ठाउँ बनाएर तिमीहरू राम्रोसँग बसेको अथवा तिमीहरू राम्रोसँग बसेको रहेछ भनेर सक्छ अथवा शाक्य अथवा सक्छ भनेर त्यो ओकाको राजाको मुखबाट निस्क्यो। त्यस्तो पहिला सुरुमा उसले चाहिँ आफ्नो छोराहरूले यो वीरताका साथ आफ्नो जातित्वलाई नबिगारिकन त्यसरी बसेको देखेर जे पनि गर्न सक्दो रहेछ वीर रहेछ भनेर त्यस्तो शब्द अथवा
शाक्य अथवा सक्छ भन्ने शब्द त्यो राजाको मुखबाट पहिला सुरुमा निस्किएको कारणले गरेर दीर्घ निकायमा चाहिँ के उल्लेख गरिरहेको छ भन्दाखेरि त्यो बेलादेखि नै शाक्य जातिको प्रादुर्भाव भएको अथवा शाक्य जातिको उत्पत्ति अथवा शाक्यको शाक्य जातिहरूको शाक्य वंशहरूको परम्परा अहिलेको शाक्यहरूको पूर्वजहरू पनि यही ओकाक राजाले आफ्नो छोराहरूलाई शाक्य अथवा सक्छ भनेर उसको मुखबाट पहिला सुरुमा निस्किएको शब्दलाई नै आधार मानेर सक्छ भन्ने हिसाबले शाक्यहरूको प्रादुर्भाव भएको भनेर भगवान बुद्धले शाक्यहरूको उत्पत्तिको विषयमा कसलाई भन्नुहुन्छ त भन्दाखेरि त्यो अम्बट्ठ मानवकलाई भन्नुहुन्छ। अब हाम्रोमा अब कतिवटा पोइन्ट थियो यसमा, आजको लागि चाहिँ यो चारवटा पोइन्टको मात्रै हामी चर्चा गरौँ। दसवटा पोइन्टमा हाम्रो यो चारवटा गयो। पछि कृष्णायन ऋषि अथवा यो अम्बट्ठहरूको चाहिँ कसरी उनीहरू दासीपुत्र अथवा उनीहरूको सेवक भयो भन्ने त्यो विषयमा हाम्रो अर्को कक्षामा अर्को आइतबार चाहिँ चर्चा गरौँ। आजको लागि चाहिँ यति नै गरौँ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै साधुवाद, धन्यवाद। केही प्रश्न छ भए चाहिँ सोध्नु भए पनि हुन्छ। गुरियान भन्दे अहिले कसैको प्रश्न छ भने गुरुमाले पढाउनु भएको समुद्रमा यो कसैको प्रश्न छ भने प्रश्नहरू राख्न सक्नुहुन्छ। हाम्रो के हाम्रोसँग समय बाँकी छ। गुरुमा वन्दना। गुरुमाले यो सप्तरत्नको बारे अलिकति फेरि एक्सप्लेन गरिदिनुहुन्छ कि? सप्तरत्नको विषयमा धेरै राम्रोसँग पढाउनु भयो। सप्तरत्न भनेर यो चक्रवर्ती राजा यो अम्बट्ठ अथवा पुष्कर साथी ब्राह्मणहरूले अध्ययन गरेको अथवा उनीहरूको धर्म ग्रन्थ अनुसार वेद मन्त्रमा चाहिँ 32 महापुरुषहरूले युक्त 32 महापुरुष लक्षणले भनेको के भनेर म तपाईँहरूलाई पछि अर्को क्लासमा भन्छु। 32 महापुरुषले युक्त व्यक्तिहरूको चाहिँ गति अथवा यिनीहरू हिँड्ने बाटो भनेको चाहिँ दुईटा मात्र हुन्छ अरे। गृहस्थ भयो भने चाहिँ चक्रवर्ती राजा हुन्छ अरे। चक्रवर्ती राजा भनेर कस्तो भन्दाखेरि चक्रवर्ती राजा भइसकेपछि अथवा चक्रवर्ती राजा चाहिँ कस्तो भन्दाखेरि यो विश्वलाई अथवा ब्रह्माण्डलाई यो पृथ्वीलाई ऊ एकजनाले मात्रै राज्य गर्छ अरे। अनि त्यस्तो राज्य गर्ने राजासँग यो सप्तरत्न हुन्छ अरे, सातवटा रत्न, यो चक्ररत्न एउटा है, अस्ति रत्न, अब एउटा रत्न चाहिँ छुटिएको रहेछ, अश्वरत्न भनेर, त्यो अश्वरत्न एउटा छुटेको रहेछ, अश्वरत्न भनेर। चक्ररत्न भनेको कस्तो भन्दाखेरि त्यो त तपाईँले बुझ्नु भएको छ होला नि? हजुर हजुर छ। चक्ररत्न भने त्यो, अनि हात्ती कस्तो हुन्छ भन्दाखेरि चक्ररत्न भनेको हाम्रो सूर्य उदाउँछ नि बिहान घाम उदाउने जस्तै, त्यस्तो एउटा चक्र हुन्छ अरे। त्यो चक्र भएको अर्थात् त्यो चक्र भयो भने मात्रै चक्रवर्ती राजा चाहिँ हुन्छ अरे। चक्रवर्ती राजा हुन्छ अनि त्यो चक्रवर्ती राजा त्यो चक्रको अनुसार ऊ चल्छ अरे कि, त्यो चक्रले कहाँ कहाँ लग्यो त्यस्तो चाहिँ हिँड्छ अरे। अब यो चक्ररत्नको विषयमा तपाईँ यो भन्छ राम्रोसँग तपाईँले अध्ययन गर्न चाहनुहुन्छ भने के पनि कुन चाहिँ सूत्र भन्दाखेरि यो चक्रवर्ती सूत्र होइन, महानिदान सूत्र कि कुन चाहिँ सूत्र छ, त्यसमा चाहिँ यो यो चक्रवर्ती राजामा हुनुपर्ने
को लागि चक्रवर्ती राजा हुनको लागि यो सातवटा रत्न हुनुपर्छ भनेर यो पुरा विस्तृत रूपमा चाहिँ दिइरहेको छ। कुन सूत्र मैले बिर्सियो पछि तपाईँलाई म भन्छु नि है। यो अस्ति रत्न हात्ती घोडा एकदम बेतोडले दौडिन सक्ने आकाश मार्गमा पनि स्त्री रत्न भनेको त्यो चक्रवर्ती राजालाई सहयोग गर्ने अथवा स्त्रीहरू स्त्री अथवा महारानी अथवा उसलाई उसको एकदम रूप पनि सम्पन्न गुणले पनि सम्पन्न हुनु गृहपति र धेरै धन सम्पत्ति भएको कुबेरपतिहरू भनेको जस्तै त्यस्तो गृहपतिहरू पनि हुनुपर्छ अरे हुन्छ अरे चक्रवर्ती राजाले राज्य गर्ने अथवा चक्रवर्ती राजा भएको ठाउँमा परिनायक रत्न भनेर ले आफूले भनेको जस्तै मान्ने राज्य चलाउने बेलामा उसले भनेको जस्तै मान्ने आफ्नो छोरा होस् अथवा आफ्नो मन्त्रीहरू होस् उसले भनेको जस्तै हुन्छ अरे। त्यो कुन चाहिँ सूत्र म तपाईँलाई भन्छु त्यो यो दिगनिकामै छ यो सातवटा विषयमा राम्रोसँग विस्तृत रूपमा चाहिँ लेखिरहेको। अरू कसैको केही छ कि आज सुबोध गुरुमाले जुन दिग निकाय सूत्र पढ्न पढाउनु भयो अमर्थ र यसरी गुरुमाले अब आफ्नो एक नम्बर पनि गुरुमाले पढाउनुहुन्छ। त्यसै गरेर गुरुमाले परिधि सञ्चालनमा पनि गुरुमाले योगदान दिइराख्नु भएको छ र त्यसको लागि धेरै धेरै साधुवाद दिने र आज पनि गुरुमाले क्लास लिनुभयो र गुरुमालाई क्लास लिनुभएकोमा गुरुमालाई र साथसाथै गुरुमालाई जुन पढ्नको लागि बाटो मिलाइदिनु अब तमाउँदो गुरुमासित सबै धार्मिक दिव्यहरूका गुरुमाहरू परिवारका परिवारजनहरू सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घकालीन कामना गर्न चाहन्छु। र अहिले हाम्रो यो कक्षामा अहिले हाम्रो जुम लिङ्कमा अहिले गुण महर्जनले होस्टमा सहयोग गरिराख्नु भएको छ अब सरस्वती महर्जन निर्मला सना साके निर्मला तामाकार समुद्र देवी तामाकार विमला बजाचार्य चन्द्र साके म देऊ भनेर आएछ यो अहिले नयाँ नाम देखिराखेको छ कहाँबाट हुन्छ देऊ देऊ हेलो अरे हजुर म त युके देखियो हजुर भन्थे वन्दना भन्थे ज्यू म त युके देखियो युके बारे भन्नु हो नाम के हो हजुर मेरो नाम चाहिँ देवरूपी थापा हो हजुर भन्थे देवरूपी थापा ए ल तपाईँले तपाईँ युकेबाट अहिले पढ्दै हुनुहुन्छ सुने हुनुहुन्छ धेरै खुसी लाग्यो तपाईँहरू अनुकूल अनुसार हाम्रो जुम परिधि कक्षामा तपाईँहरू सहभागी लागि स्वागत छ तपाईँहरूलाई त्यसै गरी हाम्रो अहिले शर्मिष्ठा उदास हुनुहुन्छ जगतबाट अहिले उहाँ पनि योग्यबाट हुनुहुन्छ केशरी महानन्द कृष्णन्द लामी मगर कृष्णन्द लामी मगर उहाँ हाम्रो यो जुम लिङ्कको लागि उहाँले एक वर्ष उहाँले हुन त अब धेरै वर्षसम्म नै उहाँले जुमको लागि अनलिमिटेड गर्नको लागि उहाँले सहयोग गर्नु खोज्नु तर अब उहाँले एक वर्षको लागि नै अहिले उहाँले सहयोग गर्नुभएको छ अनलिमिटेडको डाटा हुनुभएको छ उहाँलाई धेरै धेरै यो कक्षा मार्फत पनि अब उहाँ आज सुबोध गुरुमाले पहिलो कक्षा लिइरहनुहुन्छ उहाँ हाम्रो कृष्ण डलामी मगर र इन्द्र डलामी मगर बसलाई त्यसै हाम्रो कुशल ज्ञान गुरुमा बस्नबाट हुन्छ ललित महानन्द नानीमाया पुन उहाँ पोखराबाट सुने हुनुहुन्छ पूजा महत्तर उहाँ नेपाली गोर्खाली बर्मेली हुनुहुन्छ रेबिका बजाचार्य सुनिधि बजाचार्य साथसाथै हाम्रो यो फेसबुक परिधिको फेसबुक लाइभबाट हाम्रो 409 जना रिसमा हुनुहुन्छ त्यसै गरेर हाम्रो
त्यस्तै गरेर हाम्रो अरू पेजबाट पनि हुनुहुन्छ। त्यसैले यो चार सय पाँच सयभन्दा बढी फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको अवस्था छ। त्यसैले यो जुममा आएर आउनुभएर प्रत्यक्ष रूपमा पढ्नुभएका, सुन्नुभएका, ज्ञान लिनुभएका र अहिले विभिन्न फेसबुक पेजबाट आउनुभएर सुन्नुभएका सबैलाई पनि साधुवाद दिँदै अब भोलि हाम्रो कक्षा, भोलि सोमबार, सोमबार कसको छ दिउँसो भोलि कुसुम गुरुमाको 3:30 बजे कक्षा हुन्छ, 10 पारमिता। त्यसपछि हाम्रो साँझ 6:15 बजेको समयमा विमलाञ्जन गुरुमाको कक्षा हुनेछ। त्यसपछि हाम्रो 8:45मा सहदेव विश्वदान भन्दैछु कक्षा हुनेछ। र आज पनि यो डिस्टेन्स मेडिटेसन पछाडि विश्वदान भन्ने कक्षा हुनेछ। तपाईँलाई धेरै धेरै कक्षाहरूमा पनि अनुकूल अनुसार आउनु आइदिनु है, ज्ञान दिनु लागे पनि स्वागत गरे। आजको यो कक्षा बन्द गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ। सुखे जेमा, सुखे जेमा, निरोगी जेमा। यो बुधबार बुधबार हाम्रो दिउँसो 2:30 देखि 4:30 सम्म हाम्रो 2 घन्टाको कक्षा हुनेछ। हाम्रो कन्या सर भन्दैजुले कक्षा लिनुहुनेछ है। अब कहाँ आउँछ सर क्षेत्रको बारेमा उहाँले कक्षा लिइराख्नु भएको छ। यो विशेष गरेर अभिधर्म बारेमा उहाँले विशेष धेरै यो महत्त्वपूर्ण कक्षा लिइदिनुको लागि तपाईँलाई अनुकरण गर्न चाहन्छु। तपाईँले पनि अरूलाई पनि हुन्छ।